TechAxis. Learn first to lead the rest. हेलो नमस्ते मेरो नाम चाहिँ मानस निरौला म चाहिँ बीआईटी पढेर अहिले तत्कालै चाहिँ सिधैगेट टेक्नोलोजिजमा काम गर्दैछु सिधैगेट टेक्नोलोजिजमा चाहिँ एज अ सफ्टवेयर क्यू अटोमेसन म्यानेजर छु अनि म चाहिँ अहिले टेकएक्सिससँग रिलेटेड अथवा टेकएक्सिसमा चाहिँ काम गर्न थालेको टेकएक्सिसमा ट्रेन गर्न थालेको चाहिँ लगभग 1 इयर जस्तो भइसक्यो मैले धेरै ब्याचको स्टुडेन्टहरूलाई चाहिँ क्युबी पढाएर धेरैजनाहरूलाई चाहिँ मैले यहाँबाट एज अ प्लेसमेन्ट टेकएक्सिसले आफैले प्लेसमेन्ट पनि गरिरहनु भएको छ तर उहाँहरूको प्लेसमेन्ट पनि राम्रो भइरहेको छ र उहाँको स्टुडेन्टहरू पनि मिलिरहनु भएको छ अब हामी चाहिँ ओभरभ्यूमा अब हेरौँ कोर्समा हाम्रो एक्चुअल कोर्समा कन्टेन्ट चाहिँ के छ होइन सुरुमा पढ्दाखेरि एज अ क्वालिटी एस्युरेन्स पढ्न आइसकेको छ वाट इज क्वालिटी एस्युरेन्स वाट इज केसी वाट इज केसी होइन यसको डिफ्रेन्स टाइप्सहरू डिफ्रेन्स बिट्विन्सहरू एडभान्टेज एन्ड डिसएडभान्टेजहरू हाम्रो त्यो कोर्समा पर्छ त्यसपछि भनेको भेरियस टाइप्स अफ सफ्टवेयर टेस्टिङहरू पऱ्यो त्यो खालको टेस्टिङहरू गर्ने के गर्ने कुन कुन टाइपको टेस्टिङ कहाँ गर्ने त्यो सेकेन्ड पोर्सनमा पऱ्यो थर्ड पोर्सनमा तपाईँको डाटाबेस पनि सिक्छौँ हामी डाटाबेसको कुराहरू इन्क्लुड हुन्छ त्यहाँनिर अनि फोर्थमा चाहिँ तपाईँको एपिआई टेस्टिङ हुन्छ अब एपिआई टेस्टिङमा के गर्ने कसो गर्ने अब एपिआई टेस्टिङ कसरी गर्ने के कुन टुल्सहरू युज गर्ने एपिआई टेस्टिङको लागि हामीले कुन कुन टुल्सहरूलाई फोकस गरेको छ अहिले यो कोर्समा पोस्टम्यान फोकस गरेको छ होइन त्यो भयो त्यसपछि अटोमेसन टेस्टिङको कुरा आयो अब अटोमेसन टेस्टिङमा के युज गर्ने सेलेनियम युज गरेर हामी सेलेनियम जाबामा चाहिँ पोस्ट कन्टेन्टमा छ होइन सेलेनियम जाबा युज गरेर अब डिफ्रेन्ट टाइप्स अफ लाइब्रेरिजहरू सेलेनियमको युज गरेर अब जाबाकै डिफ्रेन्ट टाइप अफ लाइब्रेरी जाबाको डिफ्रेन्ट फ्रेमवर्क त्यस टाइपको फ्रेमवर्कमा हामी अटोमेसन टेस्टिङ सिक्छौँ त्यसपछि क्युटिभको कुराहरू पनि हाम्रो इन्क्लुडेड हुन्छ है त्यसपछि भनेको फाइनलमा चाहिँ ओभरअल कोर्स कम्प्लिट भइसकेपछि चाहिँ हामी चाहिँ एउटा प्रोजेक्ट पनि हजुरलाई मिनी प्रोजेक्टको प्रोजेक्ट गराउने पनि गर्छौँ त्यो प्रोजेक्ट गराउँदाखेरि चाहिँ के भयो भन्दाखेरि हजुरहरूसँग लाइभ एप्लिकेसनमा काम गरेको छ आइडिया पनि भयो त्यो भएपछि हजुरहरूलाई एकदमै म इन्क्लुडेड छु यो प्रोजेक्ट चाहिँ म कहिले गरेँ भने म चाहिँ अब ओभरअल एज अ क्युए टेस्टर चाहिँ बन्छु भन्ने खालको एउटा मिनी प्रोजेक्ट पनि डिजाइन गरेका छौँ हामीले त्यो मिनी प्रोजेक्ट असाइनमेन्ट पनि हामी प्रोभाइड गर्छौँ त्यसपछि चाहिँ फाइनलमा चाहिँ हजुरहरूले सबै ओभरअल कति पढिसक्नु भयो त्यसको चाहिँ एउटा फाइनल प्रेजेन्टेसन हामीलाई प्रिपेयर गर्नुहुन्छ त्यसपछि चाहिँ हजुरलाई सर्टिफिकेसनको प्रोसेस चाहिँ अगाडि बढ्छ अब हामी चाहिँ क्युए वाइ क्युए क्वेसन आइहाल्छ जहिले पनि किन क्युए त धेरै कुराहरू छ सफ्टवेयर इन्डस्ट्रीमा धेरै अरू कुराहरू पनि सिक्न छ प्रोग्रामिङ डेभलपमेन्ट गर्ने प्रोजेक्ट म्यानेजरतिर लाग्ने आइटीको डेभलप्सहरूको कामहरू गर्ने टेस्ट अप्सहरू अब धेरै छ तर क्युए नै किन भन्ने क्वेसन्स आउँछ अब क्युए भनेको चाहिँ कस्तो हो एक्चुअली भन्दाखेरि कुनै पनि प्रोडक्टलाई चाहिँ मैले कुनै पनि प्रोडक्ट बनाउँ कुनै पनि प्रोडक्टलाई चाहिँ बनाइ त सकेँ तर अब के भेरिफाइडलाई टेस्ट गरेर के भेरिफाइड गर्नु पऱ्यो मलाई त त्यो त चिज त मेरो ठिक छ है मैले बनाएको चिज ठिक छ त्यो त मार्केटमा जान्छ भनेर त मेन इन पोइन्ट चाहिँ के हुन्छ त क्युए हुन्छ हामी चाहिँ टेस्ट र मात्र भएनौँ हामी चाहिँ त्यो एप्लिकेसनको जिम्मेवारी भयो भनेको हामीले चाहिँ ठिक छ भनेर पठाएपछि मात्र त्यो एप्लिकेसन बाहिर प्रोडक्सनमा जाने भयो मैले ठिक छैन भनेपछि प्राइभेट प्रोडक्सनमा नजाने भयो भनेपछि हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ क्युए सो हेर्दाखेरि चाहिँ क्वालिटी एस्युरेन्स क्वालिटी क्युसी केही पनि हुँदैन होला खालि टेस्टिङ गर्ने मात्र जस्तो पनि लाग्छ होइन तर त्यस्तो एक्चुअली चाहिँ जुन लाइभमा काम गर्दाखेरि त्यस्तो चाहिँ हुँदैन अब अरू पनि कुराहरू ल क्युएमा के गर्ने त हामीले क्युएमा के पढ्ने ल टेस्टिङ मात्र गर्दाखेरि म्यानुअल टेस्टिङको मात्र कुरा आउँछ कि अटोमेसन पनि गर्नुपर्छ कि भन्ने कुराहरू हो धेरैले चाहिँ एउटा के छ भन्दाखेरि सबैको दिमागमा बसेको क्युएमा चाहिँ प्रोग्रामिङ गर्नु पर्दैन सजिलो हुन्छ क्युए त त्यस्तो हो नि गर बटन तिनवटा बटन क्लिक गर्ने हेर्ने त हो नि होइन हेर्दा बुझाइ नै त्यस्तो बुझाइ छ अरे तर अब त्यो एक्चुअली त्यो चाहिँ होइन हामीले क्युएमा पढ्दाखेरि कोर्समा बहुत टु टाइप्स अफ टेस्टिङ हुन्छ म्यानुअल र अटोमेसन म्यानुअल टेस्टिङ पनि गर्नु पऱ्यो अटोमेसन टेस्टिङ पनि गर्नु पऱ्यो अब म्यानुअल्ली गर्दाखेरि धेरै म्यानुअलको भित्र पनि धेरै टेस्टिङ टाइप्स अफ टेक्निक्सहरू हुन्छ कुन टेस्टिङ कतिखेर गर्ने टेस्ट बन्दै नबनिकन टेस्ट गर्न पनि मिलेन कहिलेकाहीँ स्पेस रिक्वायरमेन्ट स्पेसिफिकेसन डकुमेन्टै हुँदैन त्यतिखेर कसरी टेस्ट गर्ने मलाई केही थाहा छैन ल एप्लिकेसन टेस्ट गर भन्यो भने त्यसको पनि एउटा टेक्निक हुन्छ टेस्ट गर्ने अनि मैले जब पनि कुनै चिजलाई चाहिँ रिलिज गर्न त्यो लाग्छु रिलिज गर्नुभन्दा अगाडि अथवा रिलिज गर्नुभन्दा अगाडि के खालको टेस्टिङ गर्ने रिलिज भइसक्यो मेरो एप्लिकेसन चाहिँ प्रोडक्सनमा गइसक्दा पनि म फेरि त्यहाँ पनि टेस्ट गर्छु किनभने त मेरो गएको चिज पनि बिल्ड भएको चिज पनि राम्रो छ कि छैन होइन एउटा फुल प्रोसेस चाहिँ हामी धेरै कुराहरू चाहिँ यो कोर्समा सिकिन्छ अब यो चाहिँ टाइप्स अफ टेक्निक्सहरू र म्यानुअल टेस्टिङ टाइपको टेक्निक्सहरूका कुराहरू भयो कसरी गर्ने र कहाँ गर्ने अब मैले रिग्रेसन टेस्टिङ सुरुमै गर्छु भन्दा पनि पाएन नि त हो त्यस्तो खालको कुराहरू चाहिँ कहाँनिर गर्ने र के गर्ने भन्ने प्रोसेसहरू चाहिँ हामी सिकिँदैछौँ अब सँगसँगै अब अरू कुरा के हुन्छ त अब अटोमेसन टेस्टिङको कुरा पनि आउँछ म्यानुअल र अटोमेसन अब अटोमेसन टेस्टिङमा चाहिँ वान सर्ट्स अफ अर वान लेभल अफ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ चाहिन्छ भनेको प्रोग्रामिङ नलेज चाहिन्छ तर फुल्ली प्रोग्रामिङ नलेज चाहिन्छ भन्नेमा चाहिँ हामीलाई एकदमै एडभान्स प्रोग्रामिङ नलेज चाहिँदैन
सिम्पल प्रोग्रामिङ नलेजले पनि हामीले अटोमेटिक टेस्टिङ गर्न सक्छौँ। अब धेरै छ टुल्सहरू। अब सेलेनियम छ अहिलेको पपुलर फ्री सोर्स होइन, सेलेनियम छ, साइप्रेस छ, क्याटलोग छ। अब धेरै कुराहरू अरू पनि अब ल ठिक छ, म प्रोग्रामिङ गर्न पनि त्यति अलि गाह्रो छ भन्दा पनि धेरै अब रेकर्ड एन्ड प्लेब्याक टुल्सहरू छ, क्याटलोगको छ, सेलेनियमको आइडीहरू छ होइन, विभिन्न टुल्सहरू अभाइलेबल छ। त हामी चाहिँ अहिले मार्केटमा जे छ जुन चलिरहेको छ र जुन चाहिँ एकदमै पपुलर छ र जुनको चाहिँ माग बढी छ हो त्यस्तै कोर्सेसहरूमा चाहिँ फोकस गर्छौँ। अब ठिक छ, अहिलेको लागि चाहिँ एकदमै पपुलर क्याटलोग र साइप्रेस छ भने हामी क्याटलोग र साइप्रेस पढाउँछौँ, किनभने अहिले मार्केटमा त हामी स्टुडेन्टहरूलाई त अगाडि जब पनि पाउने गरी अगाडि जान पनि सिकाउनु पऱ्यो नि त, है। तर अब मैले चाहिँ अहिले क्याटलोग, अब मेरो क्याटलोग र साइप्रेस छैन, अब अहिले चाहिँ एकदम पपुलर जावा सेलेनियम आइरहेको छ भने हामी जावामा सेलेनियम पढाउँछौँ, पाइथन सेलेनियम छैन, पाइथनमा सेलेनियम, अरू धेरै डिफ्रेन्ट टाइप अफ फ्रेमवर्कहरू अहिले पपुलर भइरहेको छ। अब प्लेलाइटहरू भयो होइन, अनि तपाईँको अब अरू रोबोट फ्रेमवर्कहरू छ होइन, हो त्यो चाहिँ हाम्रो वेब एप्लिकेसनको अटोमेसनको कुराहरू भयो। त्यसमै पनि अटोमेसन पनि अब एप्लिकेसन हेरेर हुन्छ नि, मोबाइल एप्लिकेसनको पनि एक खालको अटोमेसन भयो, वेब एप्लिकेसनको एक खालको अटोमेसन भयो, विन्डोज एप्लिकेसनको एक खालको अटोमेसन भयो। अब तपाईँको इभन तपाईँलाई अझै पनि एडभान्स लेभलमा हामीले एकदमै पढ्नुपर्छ भने आइओएसमा जति पनि एप्लिकेसनहरू युज हुन्छ त्यो एप्लिकेसनको अटोमेसन पनि गर्ने हो। यस्तो कुराहरू चाहिँ हामी निड बेसिक अनुसारले चाहिँ कोर्समा के निड छ त्यो कोर्समा चाहिँ एड गर्दै जान्छौँ। त्यसरी नै हामीले त्यो कोर्समा चाहिँ यही कुराहरू चाहिँ पढ्छौँ। अब त्यसमा अरू कुराहरू पनि हुन्छ, जस्तै टेस्टिङ भन्ने बित्तिकै अब एप्लिकेसन मात्रै टेस्ट होइन, हामी एपिआई पनि टेस्ट गर्नुपर्ने हुन्छ होइन। अब एपिआई टेस्टिङको कुराहरू पनि हामी त्यहाँनिर इन्क्लुड गर्छौँ। त्यहीमा एपिआई टेस्ट गर्ने, पोस्टम्यानको टुल एपिआई टेस्ट गर्ने हो कि जाभामै गएर रेजिस्ट्रेसनको लाइब्रेरीहरू युज गरेर तपाईँको एपिआई टेस्टिङ गर्ने हो कि के लेभल र कुन छाटमा गर्ने त्यो कुराहरू पनि हामी यो कोर्समा इन्क्लुड गराएको छौँ। अब त्यसपछि पनि सिआइसिडी पाइपलाइन भन्ने पनि हुन्छ। अब सिआइसिडी पाइपलाइन भनेको चाहिँ मैले लेखिसकेको कोड चाहिँ कहाँबाट रन गर्ने त, मेरो एउटा केही बिल्ड हुने त्यो सोर्स त पाउनु पऱ्यो मैले, राइट। हो त्यो सोर्स पाउने चाहिँ के भयो त, अब सिआइसिडी पाइपलाइनलाई जेनकिन्स युज गर्न सक्छु होइन। हामी चाहिँ जेनकिन्स चाहिँ मोरओभर फोकस, अब डकर्सको कुराहरू पनि आउँछ, अब डिफ्रेन्ट इमेजेसहरू बनाएर त्यहाँबाट बिल्ड गर्छ भने डकर्सको कुराहरू पनि पढ्यो हो। सो यिनीहरू चाहिँ यो चाहिँ ओभरअल कोर्स, हाम्रो कोर्सको प्याटर्नमा चाहिँ यी सबैहरू पर्छ। र हामीले चाहिँ अहिले अब गर्दै गरेको होइन, अब सिक्दै गरेको ब्याचेसहरूमा पनि लगभग 6-7वटा ब्याच यहाँबाट पास आउट भइसक्नु भएको छ। लगभग 90% मान्छेले चाहिँ जब पनि पाइसक्नु भएको छ यहाँबाट पास आउट भएकोले होइन। सो हजुरहरूलाई चाहिँ अब किन क्युए भन्ने चाहिँ अब यही हो र कोर्सेसहरू चाहिँ ओके। अब चाहिँ हामी क्युए त पहिले पढिसकेँ, मैले कोर्स लिइसकेँ, अब म कहाँ जानु त, मैले के गर्ने हो त होइन। हामी सबैलाई कन्फ्युजन लुकेर आउनु पऱ्यो। अब म एउटा कम्पनीमा जान्छ, मैले त्यो के रोल पाउँछु त होइन, मैले के गर्ने हो त्यहाँ गएर। हामी क्युएले गर्ने चाहिँ एकदम धेरै पोसिबिलिटिजहरू छ नेपालमा। अहिले लेटेस्ट तपाईँको मार्केटमा धेरै नै चलेको आइटीको ब्याकग्राउन्डमा चाहिँ भनेको आइटीको जबमा चाहिँ भनेको तपाईँको क्वालिटी एस्युरेन्सको छ। क्युएमा चाहिँ अब हामी धेरै कुरा, अब अटोमेसन टेस्टिङको लागि तपाईँहरू हायर हुन सक्नुहुन्छ, क्युए म्यानुअल क्युएको लागि हायर गर्न सक्नुहुन्छ। अब तपाईँ क्युएमा अझै काम गर्नु चाहनुहुन्छ, प्रिन्सिपल क्युए, सिनियर क्युए, क्युएको म्यानेजर पनि हुन सक्नुहुन्छ। क्युएमा डिफ्रेन्ट टाइप्स अफ टुल्सहरू हुन्छ, अब सेक्युरिटी टेस्टिङहरूको कुराहरू पनि इन्क्लुडेड हुन्छ। तपाईँहरू भोलि सेक्युरिटी एज अ बग फाइन्डर जस्तो खालको कुराहरू, बाउन्ड्री हन्टर जस्तो रोलहरू पनि तपाईँहरूले अप्नाउन सक्नुहुन्छ आफैले फ्रिलेन्सिङ गर्छु सिकेर भन्नुभयो भने। सो क्युए चाहिँ अहिलेको लेटेस्ट मार्केटमा चाहिँ धेरै नै स्कोप छ होइन। अब तपाईँले चाहिँ हामी मेन भनेको एज अ टेस्टर हुन्छ, टेस्टरको रोल चाहिँ अब धेरै नै छ। धेरै कम्पनीहरूले जति पनि कम्पनी छ तपाईँको अहिलेको डेभलपरभन्दा क्युए धेरै हायर गर्छ, किनभने उनीहरूलाई एउटा क्वालिटी प्रडक्ट दिनुपर्छ नि, प्रडक्टको क्वालिटी एउटा मेरो बग फ्री प्रडक्ट दिनु पऱ्यो। सो त्यही भएर क्युएको रोल चाहिँ एकदम इम्पोर्टेन्ट पनि हुन्छ र धेरै रोल्सहरू अनि तपाईँको धेरै स्कोप पनि अहिले नेपालमा चाहिँ एकदमै चलेको भनेको क्युएको छ। अब यिनीहरू भनेको चाहिँ अब हाम्रो टेकएक्सिसले चाहिँ डिजाइन गरेको कोर्स भयो होइन। अब हामीले पनि मार्केट एकदमै बुझेर के चाहिएको छ, कसो चाहिएको छ हामीले डिजाइन गरेको कोर्स हो। सो इट विल बी रियली हेल्पफुल। सो सी यु अल इन द क्लास। थ्याङ्क यू।